नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म पुष्पाश्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चाडबाड नजिकिएसँगै अत्यावश्यकीय उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्य वृद्धि, आर्थिक रूपमा कमजोर र सीमित आय भएकाहरू प्रत्यक्ष मारमा। आउँदो महाधिवेशनमा सभापतिमा लड्ने काङ्ग्रेसका नेता प्रकाश मान सिंहको घोषणा। पार्टी लथालिङ्ग अवस्थामा पुगेकोले नयाँ नेतृत्व आवश्यक रहेको टिप्पणी। नेकपा एमालेको कार्यकारी पदमा 2 पटकभन्दा बढी रहन नपाउने व्यवस्था गर्न सदस्यहरूको सुझाव। आज अध्यक्ष ओली र महासचिव पोखरेलले जवाब दिने। छिट्टै सरकारमा जाने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। गठबन्धनसँग मिल्दै प्रदेशमा पनि संयुक्त सरकार चलाउने। रूपन्देहीमा सेतो पुतलीबाट आँखामा लाग्ने सापु रोगका बिरामी बढ्दै, समयमै उपचार नपाए आँखाको ज्योति नै गुम्न सक्ने चिकित्सकहरूको भनाई। राष्ट्रसङ्घीय महासभामा भारत र पाकिस्तान बीच चर्काचर्की। भारतले मुस्लिम विरुद्ध आतंक मचाइरहेको पाकिस्तानको टिप्पणी। पाकिस्तान आतंकवादको अखडा भएको भारतको आरोप। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएलमा काठमाडौँ किङ्स 11 को विजयी सुरुवात। साबिक विजेता ललितपुर प्याट्रियट 7 विकेटले पराजित। अब समाचार विस्तारमा। चाडबाड नजिकैसँगै दैनिक उपभोग्य वस्तुको मूल्य बढेको छ। व्यापारीहरूले विभिन्न बहानामा अत्यावश्यक दैनिक उपभोग्य वस्तुको मूल्य आफू खुसी तोकेका छन्। दैनिक उपभोग्य वस्तुको उपभोक्ता मूल्यमा 100 रुपियाँसम्म वृद्धि गरिएको छ। मूल्य वृद्धिले सबैलाई अतिरिक्त आर्थिक भार थपेको छ। व्यापारीले एकलौटी रूपमा गरेको मूल्य वृद्धिलाई अनुगमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सही छाप लगाइदिएर बसेको छ। सर्वसाधारण जनताको भने ढाड नराम्ररी सेकिएको छ। आम नागरिक कोरोना महामारी र लकडाउनले पीडित हुँदा बजारमा भने दैनिक उपभोग्य वस्तुमा आधिकारिक रूपमा 10 देखि 50 रुपियाँसम्म वृद्धि भएको छ। सामानको वास्तविक मूल्यमा अझै पनि आम उपभोक्ताले वस्तु खरिद गर्न पाएका छैनन्। थोक मूल्यमा 10 रुपियाँदेखि 15 रुपियाँसम्म वृद्धि गरी पसलेले आन्तरिक अतिरिक्त मूल्य असुल गर्दै आएका छन्। राज्य संयन्त्रको कमजोर अनुगमन प्रणालीका कारण आम उपभोक्ता यति बेला चर्को महँगीको मार खेप्न बाध्य छन्। गत वर्ष पनि बजेट आए लगतै व्यापारीले आफू खुसी मूल्य वृद्धि गरेका थिए। यसपटक पनि बजेट लगतै र चाडबाडको मुखमा फेरि दैनिक उपभोग्य वस्तुको भाउ बढाएका छन्। व्यापारीले सबै प्रकारका खाद्यान्न, खानेतेल, चिनी, दाल लगायतको मूल्य वृद्धि गरेका हुन्। यसबाहेक हरियो तरकारी र खसीको मासु र माछाको मूल्यमा समेत अत्यधिक वृद्धि भएको छ। नियमनकारी निकायले अनुगमन गरी मूल्य नियन्त्रण गर्नुभन्दा व्यापारीकै मूल्यलाई मान्यता दिएपछि आम उपभोक्ता मारमा पर्ने नै भए। दैनिक उपभोग्य सामानको मूल्य बढेको छ। व्यापारीले विभिन्न बहानामा अत्यावश्यक वस्तुको दैनिक भाउ बढाएका छन्। दैनिक उपभोग्य वस्तुको उपभोक्ता मूल्यमा 100 रुपियाँसम्म वृद्धि गरिएको छ। यसरी मूल्य वृद्धिले सबैलाई अतिरिक्त भार थपेको छ। व्यापारीले एकलौटी रूपमा गरेको मूल्य वृद्धिलाई अनुगमनकारी निकायले पनि संरक्षण दिएको छ, जसले गर्दा जनताको ढाड सेकिएको छ। बजेटमा कर्मचारीको तलब वृद्धि भएको, सामाजिक सुरक्षा भत्ता वृद्धि भएको लगायतको कारण देखाउँदै व्यापारीले थप मूल्य वृद्धि गरेका छन्। तर नियमनकारी निकायले प्रभावकारी रूपमा अनुगमन गरेको छैन। मूल्य वृद्धि भएको तलब मापनलाई बहाना बनाएर उपभोग्य वस्तुको मूल्य वृद्धि गर्दा बेरोजगार तथा कोरोनाबाट रोजीरोटी गुमाएका नागरिकहरू प्रताडित छन्। थोक विक्रेताले जिरा मसिनो चामलको मूल्य क्रमशः 1600, 1700 र 1800 रुपियाँ पर्नेमा सबै बोरामा 200 रुपियाँसम्म थपेर खुद्रा व्यापारीलाई बिक्रीका लागि पठाएका छन्। यस्तै प्रति लिटर सनफ्लावर र भटमासको खानेतेलमा झण्डै दोब्बरले वृद्धि भएको छ। चिनी तथा दालमा 10-10 रुपियाँ भन्दा बढी वृद्धि भएको छ। खुद्रा व्यापारीलाई पठाइएको छ मूल्य वृद्धि गरेर र ती व्यापारीले आम
सर्वसाधारणलाई झन महँगोमा बेच्दै आएका छन्। थोक विक्रेताले खुद्रा व्यापारी सङ्घलाई उपलब्ध गराएको आधिकारिक खुद्रा मूल्यमा अतिरिक्त रकम जोडेर उपभोक्ताबाटै असुली गरेको पाइएको छ। यसअघि नै खाने तेलतर्फ प्रति लिटर 120 रुपियाँबाट झन्डै दोब्बर बनाइएको थियो। सरकारले वार्षिक बजेट प्रस्तुत गरेपछि कर्मचारीको तलब वृद्धि भएको छ। उपभोग्य वस्तु तथा सेवाको मूल्यमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने क्रम हरेक वर्ष दोहोरिने गरेको छ। अझ चाडबाडमा झनै मूल्य बढाइन्छ। यी सबैको प्रत्यक्ष मार आर्थिक रूपमा कमजोर मजदुर तथा साना किसान तथा सीमित आय भएका व्यक्ति तथा परिवारमाथि पर्ने गरेको छ। तर सम्बद्ध सरकारी निकाय र उपभोक्ता हकहितका लागि भनेर सङ्गठित भएका सङ्घ संस्थाले यस्ता विषयमा कहिले पनि गम्भीर ढङ्गले ध्यान दिएको पाइँदैन। दैनिक उपभोग्य वस्तु तथा सेवाको मूल्यमा एकाएक भइरहेको मूल्य वृद्धि समयमै नियन्त्रण गर्नेतर्फ प्रभावकारी अग्रसरता जरुरी भइसकेको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज पनि बस्ने भएको छ। जारी बैठकमा शनिबार राजनीतिक, सांगठनिक र विधान मसौदा प्रतिवेदनमाथिको समूहगत छलफल गरिएको थियो। छलफलमा कार्यकारी पदमा 2 पटकभन्दा बढी रहन नपाइने तथा उपाध्यक्ष र सचिव 7 जना राख्नुपर्ने सुझाव सदस्यहरूले दिएका छन्। बैठकमा विधान महाधिवेशनका लागि प्रस्तुत 3 वटा दस्तावेजमाथि समूहगत छलफल गर्दा नेताहरूले यस्तो सुझाव दिएका हुन्। 10 वटा समूह बनाएर 3 दस्तावेजमाथि छलफल भएको थियो। यो सबै समूहको निष्कर्ष नेताहरूको व्यवस्थापनका लागि 7 उपाध्यक्ष राखेर प्रदेश इन्चार्जको भूमिका दिनुपर्ने रहेको एमालेका नेताहरूले बताएका छन्। हाल प्रस्ताव गरिएको विधान संशोधन प्रस्तावमा उपाध्यक्ष 3 जना मात्रै राख्ने उल्लेख गरिएको छ। विधान संशोधन प्रस्तावमा पोलिट ब्युरो नराख्ने उल्लेख गरिएको छ, तर समूहगत छलफलमा पोलिट ब्युरो कायमै राख्नुपर्ने सुझाव आएको छ। त्यसैगरी नेताहरूले जबजको सन्दर्भमा समाजवादको आधार निर्माण गर्ने विभाजित भएको एमालेलाई एकताबद्ध गर्दै सबै कम्युनिस्ट पार्टीहरूसँग छलफल गर्दै अघि बढ्ने, पार्टीको नीतिगत तहमा युवा, महिला, दलित, जनजाति लगायत समावेशिता बढाउनु पर्ने र आगामी आवधिक निर्वाचनमा पार्टीलाई अब्बल बनाउनु पर्ने सुझाव दिनुभएको पार्टी सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। सामाजिक पक्षहरू छन् र कतिपय पछौटे आर्थिक प्रणालीहरू छन्। ती कुरामा रूपान्तरण गर्दै र क्रान्तिका उपलब्धिहरूलाई संस्थागत र सुदृढ गर्दै समाजवादको आधार निर्माण गर्ने कुरालाई पार्टीको कार्यदिशाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने धेरै टोलीका साथीहरूको सुझाव यो आएको छ। अर्को, नेपालको कम्युनिस्ट आन्दोलन एकता विभाजनको एउटा कालखण्डबाट गुज्रिँदै आएको छ। ती प्रवृत्तिहरू देखिँदैछन् र नेकपा एमाले चाहिँ एउटा एकताको प्रतीक हो। यद्यपि यसमा 54 सालमा र अहिले एउटा दुःखद विभाजनको पीडा हामीले भोग्यौँ, तर त्यति हुँदाहुँदै पनि एमाले एउटा एकताको प्रतीक हो, एकताको प्रवृत्ति हो। आज बस्ने बैठकमा अध्यक्ष केपी शर्मा ओली र महासचिव ईश्वर पोखरेलले केन्द्रीय सदस्यहरूले दिएका सुझाव र उठेका प्रश्नको जवाफ दिनेछन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आउँदो महाधिवेशनमा सभापतिमा लड्ने घोषणा गर्नु भएको छ। नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 17ले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा नेता सिंहले सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नु भएको हो। नेता सिंहले पार्टीमा आमूल परिवर्तन ल्याउनको लागि पनि आफूले सभापतिको आकांक्षा राख्ने निष्कर्ष निकालेको स्पष्ट पार्नु भएको छ। उहाँले अवसर पाएर पनि नेताहरूले काम नगरेको कारण पार्टी लथालिङ्ग अवस्थामा पुगेको उल्लेख गर्दै 14औं महाधिवेशनले पनि पुराने नेताहरूलाई नेतृत्व सुम्पे नेपाली कांग्रेसको हालत प्रजा परिषदको जस्तै हुने चेतावनी समेत दिनु भएको छ। यदि हामीले चाहिँ यो लथालिङ्ग अवस्थालाई 14औं महाधिवेशनपछि ठिक नेतृत्वको हातमा चाहिँ यदि हामीले चाहिँ यो पार्टीलाई नेतृत्व सुम्पिन सकेन भने यो पार्टी प्रजा परिषदको चाहिँ बाटोमा चाहिँ अब चाहिँ हिँड्न धेरै दिन लाग्दैन है। त्यही कारणले गर्दाखेरि मैले भने यो पार्टी त मैले भने नि म त अनुभव बोकेको छु, मैले देखेको छु, तर पार्टीमा चाहिँ आमूल परिवर्तन ल्याउनुको लागि चाहिँ नम्बर 1 म्यानै हुनुपर्ने रहेछ भन्ने मैले चाहिँ आफ्नो अनुभवबाट मैले चाहिँ अब चाहिँ
नेता सिंहले आफूले उपसभापति महामन्त्री भएर पार्टीमा काम गरिसकेकाले भने अब सभापतिमा उम्मेदवारी दिने बताउनु भएको हो। आफूले नेतृत्व लिएपछि पार्टीलाई विधिसम्मत ढङ्गले अघि बढाउने उहाँको भनाइ छ। नेता सिंहले पार्टी नेतृत्वले 14औं महाधिवेशनको मिति फेरि पनि सार्ने षड्यन्त्र गरिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। लामो समयको आन्तरिक विवाद पूर्ण रूपमा नटुङ्गिए पनि नेपाली कांग्रेसको 14औं महाधिवेशनमा होमिएको छ। संवैधानिक बाध्यताका कारण आन्तरिक विवादकै बीच कांग्रेस महाधिवेशनमा होमिएको हो। भदौ 18 गते वडा अधिवेशन सुरु भए पनि निर्धारित समयमै महाधिवेशन हुनेमा आशंका बढेको छ। मङ्सिरमा गर्ने भनिएको केन्द्रीय महाधिवेशनको मिति नै सार्ने प्रस्ताव बाहिरिएपछि कांग्रेसको घर झगडा र किचलो थप पेचिलो बनेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका फेरि पनि फेरबदल हुने भएको छ। स्थानीय तहको अधिवेशनका विषयमा विभाजित कांग्रेस नेताहरूबीच विवाद उत्पन्न भएपछि महाधिवेशनको कार्यतालिका सार्ने प्रस्ताव अघि बढाइएको छ। हालसम्म तल्लो तहकै अधिवेशन नसकिनु र पार्टीको आन्तरिक किचलो उत्पन्न भएको कारण महाधिवेशनको कार्यतालिका संशोधन गर्न भनिएको छ। संवैधानिक बाध्यताले गर्दा कांग्रेस नेताहरू भदौ 18 गतेदेखि वडा अधिवेशन सुरु गरेर मङ्सिरमा केन्द्रीय महाधिवेशन गर्ने सहमति भएका थिए। महाधिवेशनमा केही समस्याहरू देखा परे तापनि लामो समयसम्म नरोकिने कांग्रेस नेता प्रदीप पौडेलको भनाइ छ। अगाडिका कार्यतालिकाहरू यसरी सर्दै गयो भने केन्द्रीय महाधिवेशनको मिति पनि प्रभावित हुन सक्छ। त्यसैले यो अगाडिको तहको अधिवेशनको कार्यतालिका जुन छ त्यसलाई चाहिँ यो कार्यतालिका अनुसार नै कार्यान्वयन गरौँ। अब यो कार्यतालिका अनुसार अगाडिको मिति अगाडिको चाहिँ तहका अधिवेशनहरू नहुने हो भने केन्द्रीय महाधिवेशन पनि प्रभावित हुन सक्छ। प्रदेशको र क्षेत्रको अधिवेशन सम्पन्न गर्न सक्छौँ। त्यसभन्दा पछाडि चाहिँ जिल्लाको र चाहिँ प्रदेशको चाहिँ अधिवेशन सम्पन्न गर्न सक्छौँ र तोकेकै मितिमा हामीले मङ्सिर 9 गते चाहिँ केन्द्रीय महाधिवेशन। कांग्रेसले पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, डोल्पा, रसुवा, बाँके, सुर्खेत र कैलाली गरी 13 जिल्लाको क्रियाशील सदस्यता टुङ्गो लगाउन सकेको छैन। वडा अधिवेशन भइसकेका 64 मध्ये अधिकांश जिल्लामा पालिका तहको अधिवेशन सुरु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति मङ्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा तय गरिएको छ। भदौ 18 गतेबाट वडा अधिवेशन सुरु भयो र कार्यतालिका परिवर्तन गर्दै भए पनि हालसम्म 64वटा जिल्लामा वडा अधिवेशन सकिएको छ। संस्थापन पक्षले निर्धारित मितिमै र निष्पक्ष महाधिवेशन हुनेमा आशंका व्यक्त गरिरहेको छ। संस्थापन पक्षले भने आफ्नो फाइदाको लागि मिति सार्ने प्रस्ताव गरेको इतर पक्षको आरोप छ। तर कांग्रेसभित्र जति किचलो भए तापनि तोकिएकै समयमा महाधिवेशन सम्पन्न हुनेमा नेताहरू विश्वस्त छन् र छिटो नै हाम्रो केन्द्रीय कार्य समितिले एउटा बैठक बसेर त्यो वडा अधिवेशनको मिति तय गरेर हिजोको पदाधिकारी बैठकले यो दशैँभन्दा पहिला त्यो 13 जिल्लाको पनि वाडा र पालिका अधिवेशन गराउने निर्णय गरिसकेको अवस्था छ। त्यसले गर्दा त्यसमा शङ्का गर्ने ठाउँ छैन। जहाँसम्म अब 2-4 दिन अब प्राविधिक हिसाबले विभिन्न बाधा व्यवधानको कारणले गर्दा अब 2-4 दिन बढ्यो भने त्यो बेग्लै कुरा हो। तर महाधिवेशन नहुनेमा त शङ्का गर्ने कुनै ठाउँ छैन। पछिल्लो पटक संशोधन गरिएको तालिका अनुसार अहिलेसम्म वडा अधिवेशन सम्पन्न भइसक्नु पर्ने थियो। संस्थापन पक्षबाट केन्द्रीय महाधिवेशनको मिति समेत नै सार्ने प्रस्ताव भएको विषय बाहिर आएपछि निर्धारित मितिमा केन्द्रीय महाधिवेशन हुनेमा कांग्रेस कार्यकर्ताहरू नै विश्वस्त हुन सकेका छैनन्। माउन्टेन टेलिभिजन एसडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी छिट्टै सरकारमा जाने बताउनु भएको छ। शनिबार मकवानपुरको शपथ ग्रहण तथा जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेकपा एकीकृत छिट्टै सरकारमा सहभागी हुने बताउनु भएको हो। उहाँले आफ्नो पार्टी देशलाई परिवर्तनको दिशामा हिँडाउन, लोकतन्त्रलाई जोगाउन र देशको प्रतिष्ठा बचाउनमा क्रियाशील हुने बताउनु भएको छ। एकीकृत समाजवादी पनि यो सरकारमा सहभागी हुनेछ। यो देश भाग्नेछ। यो देशलाई परिवर्तनको दिशामा लाग्छ। हाम्रो चिन्ता लोकतन्त्रलाई जोगाउने, हाम्रो चिन्ता जनताको सेवा गर्ने हो। कसरी सहकार्य गर्ने, यस बारेमा सहकार्यको संस्कृति विकास गर्नुपर्नेछ। मिलेर अगाडि बढ्ने, राम्रो कामका लागि
असल कामको लागि यस अर्थमा पनि हामी केन्द्रबाट तलसम्म जानेछौँ। भोलि प्रदेशमा हामीले सरकार बनाइसकेपछि त्यो सरकारलाई पनि सामूहिक रूपमा नै सल्लाह गरेर चलाउन चाहन्छु। यसरी राम्रा मान्छेलाई प्रोत्साहन दिन चाहन्छु। योग्यता क्षमता भएका मान्छेलाई हुर्काउन चाहन्छु। अध्यक्ष नेपालले गठबन्धनका बीचमा सहकारीको संस्कृति विकास गर्ने भन्दै गठबन्धनसँग मिल्दै प्रदेशमा पनि संयुक्त सरकार चलाउने उल्लेख गर्नु भएको छ। एकीकृत समाजवादीको संगठन स्थानीय तहसम्म मजबुत रहेको दावी गर्दै पार्टीलाई पहिलो बनाउन चाहेको पनि उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीमा सापु रोगका बिरामीहरू बढ्दै गएका छन्। पछिल्लो एक हप्ता यता जिल्लामा सेतो पुतलीबाट आँखामा लाग्ने सापु रोगका बिरामी बढ्दै गएका हुन्। रूपन्देहीमा सेतो पुतलीबाट आँखामा लाग्ने सापु रोगका बिरामीहरू बढ्दै गएका छन्। पछिल्लो एक हप्ता यता आँखा अस्पतालहरूमा सापु रोगका बिरामीको संख्या बढिरहेको छ। पहाडी जिल्लाबाट समेत सापु रोगका बिरामीहरू रूपन्देहीमा पुग्ने गरेका छन्। ग्याजालिना जेनस अन्तर्गतको क्राइसोलोफा प्रजातिको निशाचर पुतलीबाट यो रोग लाग्दछ। समयमै उपचार नपाए आँखाको ज्योति नै गुम्ने खतरा रहेको चिकित्सकहरूले बताएका छन्। चिकित्सकहरूका अनुसार सापुको शल्यक्रिया गरेपछि सुधार आउन 3 देखि 4 दिनसम्म लाग्न सक्छ, तर आँखा नदेख्ने सम्भावना भने बढिरहन्छ। सेतो पुतलीको झुस आँखामा परेमा रोग लाग्दछ। सापुले आँखामा कचेरा जम्ने, रातो हुने, सुन्निने र बिस्तारै आँखा सेतो हुँदै जान्छ। अनि बिरामीहरू चाहिँ प्रायः जसो बच्चाहरू हैन, अनि एउटा मात्र आँखा इन्भल्भ हुने, अब हेर्दाखेरि ठ्याक्कै आँखा पाके जस्तो लाग्यो तर चिप्रा नआउने भयो भने चाहिँ हामी सापु सस्पेक्ट गर्छौँ। अब यसबाट यो चाहिँ सेतो पुतलीसँग चाहिँ यसलाई चाहिँ रिलेट गरेर हेरिन्छ हैन। प्रायः जसो यो सापु फैलिएको ठाउँमा सेतो पुतलीको बिगबिगी भएको हामीले बिरामीसँग पनि सोद्धाखेरि पाएका छौँ। केही गरी सापुको पुतलीको सम्पर्कमा आइहाल्नु भयो भने पनि उहाँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हात राम्रोसँग साबुन पानीले धुनु पर्यो, आँखालाई नछुने, राति सुत्दाखेरि चाहिँ बत्तीहरू निभाएर सुत्ने, झुलको प्रयोग गर्नुभयो भने चाहिँ योबाट बच्न सकिन्छ जस्तो लाग्छ हैन। खास गरी बच्चाहरूमा यो रोग बढी देखिने गरेको छ। रातिमा बढी मात्रामा सेतो पुतली सक्रिय हुने भएकाले घरको बत्ती निभाउने, झुल लगाएर सुत्ने, घर वरिपरिको झाडी सफा गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। सापु देखिएको 24 देखि 48 घण्टाभित्रै उपचार नपाएमा दृष्टि गुम्ने सम्भावना हुन्छ। एक हप्तामा लुम्बिनी आँखा अस्पताल भैरवामा 7 जना सापु रोगीको उपचार भएको छ। 1 जना बाहेक अन्य सबै 10 वर्ष मुनिका बालबालिका रहेका छन्। जिल्ला बाहिरबाट समेत उपचारका लागि बिरामीहरू रूपन्देहीसम्म आउने गरेका छन्। सेतो पुतली आइरहेको थियो। मैले पुतली मार्दा पनि त्यसको झुस उडेर मेरो बाबुको आँखामा परिसकेछ। मैले त्यही पनि दुधले फाट्छ कि भन्दै आफ्नो आमाको दुधले आँखामा राखिदिएँ, तर त्यो दुधले केही काम गरेन। यदि त्यस्तो 81 आँखा हुन्छ भने हस्पिटल तुरुन्तै पठाइदिनुहोस्। यदि लान सक्नु भएन नि हजुरको आँखा अलि देखिन्छ। आँखाका बिरामीहरूको संख्या वृद्धि हुँदै गएकाले उपचारका लागि तयार रहेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। यसको ट्रिटमेन्टको लागि डाक्टरहरूको टिम 24 घण्टा तयार रहेको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। लुम्बिनी प्रदेशका प्युठान, गुल्मी, अर्घाखाँचीमा यो रोग बढी देखिएको छ। विभिन्न जिल्लाबाट अहिले सापु रोगका बिरामीहरू उपचारका लागि श्री रणअम्बिका आँखा अस्पताल भैरवामा उपचारका लागि आउने गरेका छन्। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी कहाँ 16वटा केस आइसक्यो र पहिला गण्डकी प्रदेशमा सीमित भएको अहिले चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा पनि यो देखिन थालेकोले हाम्रो यो दायित्व भयो कि हामी पहिला चाहिँ मान्छेहरूलाई चाहिँ आँखा पाक्ने रोग भन्दा यो सापु के फरक छ र यसले चाहिँ के कस्तो कन्सिक्वेन्स ल्याउँछ भन्ने हिसाबले चाहिँ हामीले जनचेतनाको लागि अहिले यो कार्यक्रमहरू गरिरहेछौँ। सन् 1975मा नेपालमा पहिलो पटक देखिएको सापु रोगले प्रत्येक 2 वर्षमा सताउने गरेको छ।
माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्दर र क्यामेरामा प्रशान्त बाबुको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर 953 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7050 जनाको पीसीआर परीक्षणमा 790 र 3529 एन्टिजेन परीक्षणमा 163 जना गरी 953 जनामा संक्रमण पुष्टि भएको हो। यसैगरी कोरोना संक्रमणको कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ भने 1371 जना संक्रमण मुक्त भएका छन्। कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 19700 छ, जसमध्ये 18340 जना होम आइसोलेसनमा छन् भने त्यस्तै 1360 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना भाइरसका कारण हालसम्म मृत्यु हुनेको संख्या 11087 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 198, ललितपुरमा 73, भक्तपुरमा 40, कास्कीमा 70, सुनसरीमा 55, मोरङमा 54, झापामा 32, सुर्खेतमा 73 र रूपन्देहीमा 35 जना संक्रमित भेटिएका छन्। त्यस्तै चितवनमा 24, गोरखामा 16, मकवानपुरमा 11 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। चितवनमा कोरोना संक्रमण घटेको देखिए पनि जोखिम भने कायमी रहेको छ। चितवनमा सक्रिय संक्रमितको संख्या 500 बढी भए पनि विद्यालय र बजार पूर्ण रूपमा खुलेको तथा चाडपर्व नजिकिँदै गएकाले कोरोना संक्रमणको जोखिम कायमी रहेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। जोखिम कायमी रहेको भए पनि पछिल्लो समय कोरोना संक्रमितको संख्या भने घट्दै गइरहेको छ। चितवनमा पीसीआर परीक्षणमा 10% भन्दा थोरैमा संक्रमण देखिने गरेको छ। कोरोनाका गम्भीर प्रकृतिका बिरामी घट्दै जानु र मृत्युदरमा कमी आउनुले पनि कोरोनाको संक्रमण दर घटेको स्वास्थ्य कार्यालय चितवनले बताएको छ। अहिले पछिल्लो पटक चितवनमा कोरोनाको जोखिम निरन्तर घट्दै गएको अवस्था छ हैन। तथापि अझै पनि हाम्रो सक्रिय संक्रमित 500 भन्दा माथि छन् र अहिले हामीले 2-3टा तरिकाले विश्लेषण गरिरहेका छौँ डाटालाई। अहिले हाम्रो परीक्षण प्रति 100 जनामा पीसीआर परीक्षणबाट चाहिँ 10% भन्दा कम, 10 जना भन्दा कममा चाहिँ पोजिटिभ आएको छ। त्यो एउटा चाहिँ कोरोनाको अहिले घट्दो संक्रमणको अवस्था त्यसले पनि बताइरहेको छ भने अर्को अस्पतालमा चाहिँ सिरियस भएर भर्ना हुने दरमा पनि अहिले नयाँ भर्ना दरमा कमी आएको छ, व्यापक कमी आएको छ र डिस्चार्ज बढेर गएको छ। अहिले पछिल्लो पटक अस्पतालका बेडहरू पनि खाली हुने क्रम जारी छ। चितवनमा हालसम्म 2,70,000 बढीले कोरोना विरुद्धको खोप लगाएको उल्लेख गर्दै तिवारीले 1,50,000ले पूर्ण खोप पाइसकेको बताउनु भएको छ। खोप लगाउने क्रम बढ्दै गएको भए पनि कोरोना भाइरसले स्वरूप परिवर्तन गरिरहने भएकाले सावधानी अपनाउनु पर्नेमा उहाँको जोड छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महिनावारी सामान्य प्राकृतिक प्रक्रिया हो। महिनावारीमा सरसफाइको आवश्यकता हुन्छ। यस विषयमा अहिले पनि देशका दुर्गम स्थानमा महिलालाई ज्ञान छैन। महिनावारी हुँदा प्रयोग गरिने स्यानिटरी प्याड अत्यन्तै महत्त्वपूर्ण हुन्छ, तर यो स्यानिटरी प्याड अहिलेसम्म सबै महिलाको पहुँचमा भने पुगेको छैन। यस्तो अवस्थामा सरकारले यसको कर बढाएको छ। यसै सम्बन्धमा अहिले बहस पनि सुरु भएको छ। सरकारले बजेट अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याएपछि महिनावारीमा प्रयोग गरिने सेनिटरी प्याडको मूल्य बढ्यो। खुद्रा व्यापारीहरूले सरकारले कर बढाएको भन्दै मूल्य बढाएपछि सामाजिक सञ्जालमा यस विषयमा बहस नै छेडिएको छ। केही दिनदेखि विभिन्न सङ्घ संस्था र विभिन्न क्षेत्रका महिलाहरूले अभियान नै चलाएका छन्। सरकारलाई प्याडलाई करमुक्त गर्न माग गरिरहेका छन्। यसै विषयमा आज हामीले महिलाहरूसँग नै प्रतिक्रिया लिएका छौँ। यस विषय
कच्चा पदार्थको आयातमा गरिएको कर छुटको लाभ स्वदेशी सेनिटरी उत्पादक र उपभोक्ताले उठाउन नपाउँदै भारत, चीन, ताइवान लगायतका देशबाट आयात हुने प्याडको मूल्य व्यवसायीहरूले एकाएक बढाएका छन्। प्रति गोटा 10 रुपैयाँसम्म मूल्य बढेको छ। बजार अनुगमन भने गरिएको छैन। तर सरकारको यो निर्णयप्रति महिलाहरूले विरोध गरिरहेका छन्। सेनिटरी प्याड चाहिँ प्राकृतिक चक्रसँग जोडिएको, प्राकृतिक आवश्यकतासँग जोडिएको विषय भएका कारणले छात्राहरू बाहेकका अरू सबै महिलाहरूलाई सम्बोधन गर्ने गरी सकिन्छ सबै स्थानीय सरकारहरू मार्फत निशुल्क वितरण गर्ने व्यवस्था गर्नु पर्यो र अहिले तुरुन्तै निशुल्क वितरण गर्न सकिँदैन भने पनि न्यूनतम शुल्कमा उपलब्ध गराउने कुरामा सरकारको ध्यान जानुपर्छ। यसरी बढेको मूल्यले आम महिलाहरूको हित नहुने पक्का छ। महिलाहरूले आफूले हरेक महिना प्रयोग गरिनुपर्ने सेनिटरी प्याडलाई करमुक्त गर्न माग गरे पनि सरकारवाला पक्षले ध्यान नदिएको गुनासो गरेका छन्। प्याड भनेको चाहिँ महिलालाई अनिवार्य आवश्यकताको वस्तु हो, यो विलासिताको वस्तु होइन र महिला हरेक परिवारमा हुनुहुन्छ। त्यसकारण हामी सबै यो विषयमा चाहिँ भन्सार शुल्क 10% र भ्याट 13% गरेर 23%को जुन मूल्य वृद्धि सरकारले तोकेको छ, यो चाहिँ छिटोभन्दा छिटो यसलाई छुट गराउनु पर्यो। अत्यावश्यक र व्यक्तिगत सरसफाइको साधन भएकाले यसलाई चाहिँ सकेसम्म निशुल्क नभए सुपथ मूल्यमा सरकारले उपलब्ध गराउनुपर्छ। कट र विपन्न परिवारका महिलाहरूले पनि प्रयोग गर्न सक्ने गरी हुनुपर्छ। सरकारले जनचेतना फैलाएर यसलाई सुलभ गराउनु पर्नेमा चाहिँ अझ कर थप गरेर यो परमादेश सरकारले आफ्नो लज्जास्पद चरित्र देखाइरहेको छ। महिनावारीमा प्रयोग हुने सामग्रीहरू धोएर पुनः प्रयोग गर्न सकिने सहज र सस्तो उपलब्धताका लागि विशेष नीति बनाउनुपर्छ। सेनिटरी प्याड कुनै लग्जरियस वस्तु होइन जसको सरकारले कर बढाउन उचित ठान्छ। तर अहिले विदेशबाट आयात हुने कतिपय प्याडमा 200 देखि 1000 वर्षसम्म नकुहिने खालका प्लास्टिक र केमिकलहरू प्रयोग भएको पाइएको छ। यस विषयमा पनि सतर्क हुँदै सरकारले पुनः विचार गर्न र प्याडमा लागेको करलाई छुट गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा पुष्पा श्रीकार्की, काठमाडौँ। विराटनगर महानगरपालिकामा आकाशी पुल बनाउने योजना अलपत्र परेको छ। सम्बन्धित निकायको समन्वयकारी भूमिकाको अभाव तथा स्थान सुनिश्चित नगरी योजना कार्यान्वयन गर्न खोज्दा झण्डै 2.5 करोड रुपैयाँको योजना अलपत्र परेको हो। विराटनगर महानगरपालिकाको कोशी राजमार्गका विभिन्न 3 स्थानमा आकाशी पुल बनाउने योजना चर्चामा आएको पनि झण्डै 3 वर्ष पुगेको छ। 2077 साल चैत्र 2 गते विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले नगर क्षेत्रको बरगाँसीमा एक कार्यक्रमका बीच आकाशे पुलको विधिवत शिलान्यास गर्नुभएको थियो। त्यस यता आकाशे पुलको डिजाइन गरी ठेक्का समेत लगाइए पनि हालसम्म पुल निर्माणले पूर्णता पाउन सकेको छैन। सम्बन्धित निकायको ढिलासुस्तीका कारण निर्माण अल्पत्र परेको सरोकारवालाहरूको भनाइ छ। पूर्व रूपमा तयारी नगरिकन चाहिँ एक्कासी कसैको दिमागमा कसैको मनमा चढ्यो अब आकाशे पुल बनाउनु पर्छ भनेर चाहिँ अनि आकाशे पुलको तयारी गर्ने जुन यो गतिविधि या यो सोचको कारणले गर्दा आज यो डिस्टर्ब भइरहेछ। मैले देखेको मुख्य गरी यो बनाउनुभन्दा अगावै स्थानीयसँग चाहिँ छलफल गर्ने, त्यहाँको चाहिँ त्यहाँ वरिपरिका चाहिँ सेवाग्राही उपभोक्ता जो चाहिँ त्यसको चाहिँ प्रयोग गर्छन् या जसको अगाडि बन्दैछ त्यो ठाउँको वरिपरि बसेर चाहिँ छलफल र बहस गर्नु पर्थ्यो अनि एउटा सहमति कायम गरेर जाँदाखेरि यो काम अगाडि हुन्थ्यो। महानगरपालिकाले आकाशे पुल निर्माणका लागि भन्दै भदौ 2076 साल फागुन 16 गते टेन्डर निकालेको थियो। त्यसको झण्डै 1 वर्षपछि अर्थात् 2077 साल माघ 28 गते मात्र महानगरले ढिला गरी ठेकेदारहरूको टेन्डर स्वीकृति गरेको थियो। महानगरको घाँस चोक, बरगाँची र कञ्चनबाडी चोकमा गरी 3वटा फलामे संरचनाको आकाशे पुल बनाउने गरी योजना अघि बढाइएको छ। त्यसमध्ये बरगाँची समेतको 2 स्थानमा निर्माणको ठेक्का विराटनगरको कला बिल्डर्सले पाएको छ भने कञ्चनबाडी चोकमा आरके बिल्डर्सले ठेक्का पाएको छ। महानगरले 3वटै पुलका लागि 2 करोड 47 लाख रुपैयाँमा ठेक्का लगाएको हो। सम्बन्धित जग्गा धनीहरूले निर्माण रोक्न महानगरमा निवेदन दिएपछि अवरोध भएको कला बिल्डर्सका प्रोपराइटर सञ्जय यादवको तर्क छ। यो काम भनेको थिएँ मैले सुरु गरेपछि ढिलो पनि सुरु भयो र म 2 महिनामा काम गरिदिन्छु र मैले भनेको थिएँ दसैँसम्ममा म दसैँमा चालु गरिदिन्छु भनेको थिएँ र लगभग मेरो माथिको फेब्रिकेसन गर्ने काम चाहिँ कम्प्लिट भइसकेको छ र मैले अगर यो अहिले डिस्टर्ब नभएको भए
दसैँमा हाम्रो आकाशे पुल चालु भइसकेका हुन्थ्यो। विराटनगर महानगरपालिकाले भने विकाससँग जोडिएको विषयमा सबैले सहयोग गर्नुपर्ने बताएको छ। हाइवेमा घर भइसकेपछि कसैको त स्वाभाविकमा पर्छ नि, मलाई लाग्छ त्यसमा सहयोग गर्नुहुनेछ भन्ने पनि हामी विश्वस्त छौँ र विकासको कुरामा अवरोध गर्न हुँदैन, विरोध गर्न हुँदैन। त्यस्तो समस्या हुने अवस्था हामी देख्दैनौँ, किनभने कुनै घर छेकिने गरी यो निर्माण बन्दैन, किनभने बिचमा फ्लाइओभर हुन्छ, तलपट्टि सिँढीहरू हुन्छ, छेउमा नालाबाट चाहिँ स्टेपहरू बनेको हुन्छ। त्यस्तो समस्या केही हुँदैन। यद्यपि केही त्यस्तो समस्या कसैले केही कुरा आयो भने हामी त्यसलाई छलफल गरिरहेको छौँ। महानगरपालिकाले आकाशे पुलको योजनाका सम्बन्धमा सरकारवालाहरूसँग पर्याप्त छलफल नगरिएको र स्थानीयलाई विश्वासमा लिन नसकेका कारण काममा ढिलाइ भइरहेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले शनिबारदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनमा नयाँ भाडा दर कार्यान्वयनमा ल्याएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय मार्फतको यातायात व्यवस्था विभागले देशभर नयाँ भाडा दर कार्यान्वयनमा ल्याएको जनाएको छ। विगतमा सार्वजनिक सवारी साधनको भाडा दर निर्धारण गर्दा इन्धनको अंश 35% र अन्य सूचकको अंश 65% माने निर्धारण गरिएको विभागले जनाएको छ। हाल पेट्रोल र डिजलको मूल्य समेत वृद्धि भएको छ। भाडा निर्धारण गर्दा अन्य सूचकलाई यथावत राखे क्याल्कुलेसन चार्टमा इन्धनको सूचकलाई मात्र हालको मूल्यको आधारमा लिई प्रचलित भाडा दरमा वृद्धि गरिएको विभागले उल्लेख गरेको छ। भाडा दर समायोजन गर्ने निर्णय अनुसार आजदेखि लागू हुने गरी भाडा दर समायोजन गरेको विभागले स्पष्ट पारेको छ। त्यसमा छोटो, मध्यम र लामो दूरीको छुट्टा छुट्टै भाडा दर कायम गरिएको छ। विभागले देशभरका 286 रुटको भाडा दर समायोजन गरेको छ। विभागले यात्रुवाहक सवारीमा 28%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 26% भाडा वृद्धि गरेको छ। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। चाडबाड नजिकैसँगै अत्यावश्यक उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्य वृद्धि, आर्थिक रूपमा कमजोर र सीमित आय भएकाहरू प्रत्यक्ष मारमा। आउँदो महाधिवेशनमा सभापतिमा लड्ने कांग्रेसका नेता प्रकाश मान सिंहको घोषणा, पार्टी लथालिङ्ग अवस्थामा पुगेकाले नयाँ नेतृत्व आवश्यक रहेको टिप्पणी। नेकपा एमालेको कार्यकारी पदमा 2 पटकभन्दा बढी रहन नपाउने व्यवस्था गर्न सदस्यहरूको सुझाव, आज अध्यक्ष ओली र महासचिव पोखरेलले जवाफ दिने। छिट्टै सरकारमा जाने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई, गठबन्धनसँग मिल्दै प्रदेशमा पनि संयुक्त सरकार चलाउने। रूपन्देहीमा सेतो पुतलीबाट आँखामा लाग्ने सापु रोगका बिरामी बढ्दै, समयमै उपचार नपाए आँखाको ज्योति नै गुम्न सक्ने चिकित्सकहरूको भनाई। राष्ट्रसङ्घीय महासभामा भारत र पाकिस्तानबीच चर्काचर्की, भारतले मुस्लिम विरुद्ध आतंक मचाइरहेको पाकिस्तानको टिप्पणी, पाकिस्तान आतंकवादको अखडा भएको भारतको आरोप। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग एपिएलमा काठमाडौँ किङ्स 11को विजय सुरुवात, साबिक विजेता ललितपुर प्याट्रियट 7 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।